हेलो अरे बाटो अलिकति अलिअलि भारी हुँदै गयो. हेलो निकै माथि आइपुग्यो. अब उकालो चढ्दैछु म, उकालो माथि माथि चढ्दैछु. खै टाङ्गो मेन्दो त खासै त फुलेको छैन, तलतिर त देखेको थियो, माथि माथि छैन रहेछ मिन्दोहरू. अलिअलि अलिअलि गाह्रो गाह्रै हुँदैछ. ठिकै छ, गाह्रो भए पनि अरू बुझ्दैन अरू त. आज मेलम्ची झ्याङ दिनमै पुग्ने भयो. अब एक डेढ घन्टा आराम गर्छु, त्यहाँदेखि हेरौँ. उकालो हुँदा धारा पिउनु हुने यो अलिअलि खुट्टामा लागेको जस्तो छ. फेरि फेरि तिर्खा लाग्दा त ठुलो काम गरेँ यहाँ चाहिँ. खै यो बाटोमा पानी छैन रहेछ खासमा, दुई तिन ठाउँ यहाँ पिउने पानी हुनुपर्ने रहेछ. अब गाडीको मान्छे गाडी नहुँदा समस्या. अब यो नाकोटे मिलम्छु भन्नेहरू त छेउछेउमै, अनि पानीको सर्टकट बाटोमा उकालो ओह्रालो हिँड्दा पानी चाहिँ चाहिने रहेछ. अब एउटा ठ्याक गर्छु. म चाहिँ हिजो आएर थापाएर एक बोतल बोकेको मात्रै हो, खान पाउने मान्छेलाई पनि विचार गाह्रो गाह्रै हुँदैछ. उता घाम हेतोबाट आएर अलिकति उताको रमाइलो देखिरहन्छ दृश्य. भोलि चाहिँ खुब रमाइलो हुन्छ, फेरि भोलि माथिबाट अहिले बेलुका, भोलि बेलुका होइन अहिले भरे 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 उतापट्टिको धेरै रमाइलो दृश्य देख्छ, किनकि घाम पश्चिमबाट आउँछ. आयो ठिकै छ, याद राखुङ्गा ठाकुर भने जस्तो अब यो पनि याद राख्छ, एउटा यादगार हो. अब मेलम्ची झ्याङ खुट्टाले हिँड्ने नसिबमा हुन्छ हुँदैन भन्नु सक्दैन, हुँदैन होला अब त खुट्टाले हिँड्ने, किनकि अब दुई तिन महिनापछि त पुल बन्छ. त्यहाँदेखि त यो अब कुहिरो त होइन,
त्यो गाडी हिँड्दा हिँड्दा पनि खुट्टाले हिँड्ने भनेर अहिले त गाडी र नाकोटेमै बस्नुहोस् त नाकोटेमा बस्छ यता आउनु सक्दैन रहेछ हिजो पनि आयो भने त त्यो टर्निङमा घुम्नु नसकेर भयो भन्ने सुन्यो त्यस्तै हो यहाँ यत्तिकै अब हिँड्नु यो अब यहाँ छोटा सा ब्रेक यहाँ यहाँ दामी ठाउँ रहेछ यहाँ पनि ल यहाँ पनि छोटा सा ब्रेक अब शीतलमा ओके भाइ एउटा सेल्फी होला